साथीहरू, काठमाडौँका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीचको दूरीको कारण के हो, यो मलाई धेरै नै कौतूहलताको विषय लागेकोले गर्दा आजको यो भिडियो मैले लिएर आउने सोच बनाए र यसका लागि धेरैवटा आर्टिकल्स पढेँ र भिडियोहरू पनि हेरेँ। यो भिडियो तयार पार्नका लागि कन्टेन्ट तयार पार्दासम्म म एउटा नतिजासम्म पुग्न सफल भएँ र त्यो भनेको के भने यी दुवै पात्र मलाई मनपर्नै छाडे। किनभने तपाईँहरूलाई पनि यो भिडियोको अन्तिम समय हेरेपछि थाहा हुनेछ कि किन यी पात्र मन नपर्ने पात्र भए। आउनुहोस् भिडियो सुरु गरौँ। तर साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई जुन केपी शर्मा ओलीको फ्यान वा बालेन शाहको फ्यान जो पनि हुनुहुन्छ मलाई प्लिज गाली नगरिदिनु होला। मैले यो भिडियोको लागि जे बुझेँ जे देखेँ त्यही पस्किँदैछु। हेर्नुहोस्, काठमाडौँ महानगरका मेयर बालेन शाह र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली बीचको सम्बन्ध र तिनीहरूको बीचमा दूरी किन बढिरहेको छ भन्ने विषय नेपाली राजनीति र सामाजिक मञ्चहरूमा निकै चर्चित छ। किन चर्चित छ र किन यिनीहरूको बीचमा दूरी बढेको छ, यसका लागि दुवै पात्रलाई बुझ्न जरुरी छ। पहिले बुझौँ बालेन शाहको बारेमा, अनि त्यसपछि कुरा गरौँला केपी शर्मा ओलीको बारेमा। पहिले बालेन शाह। बालेन शाह जो एउटा स्वतन्त्र मेयरको रूपमा काठमाडौँ महानगरपालिका सम्हालिरहेका छन्, आफ्नो काम गर्ने शैली र इमान्दारिताका कारण धेरैले सम्मान पनि गर्छन्। उनले भ्रष्टाचारको विरुद्ध कडा कदम चालेका छन् र विभिन्न विवादास्पद निर्माणहरू भत्काउनबाट पनि पछि हटेका छैनन्। तर उनको यो ठोस र प्रत्यक्ष कार्यशैलीले केही ठुला राजनीतिक दलका नेताहरूसँग सम्बन्ध खराब हुन पुगेको छ। उनको शैली अलिकति क्रान्तिकारीतर्फ बढी झल्किन्छ, यो मलाई मात्र लागेको पनि हुनसक्छ, तर हो, क्रान्तिकारी शैली नै उनले अपनाएका छन्। काठमाडौँका मेयर बालेन शाहको काम गर्ने शैली सधैँ चर्चामा रहन्छ। उनी आफूलाई काम गर्ने मेयरका रूपमा स्थापित गर्न सफल भएका पनि छन्, फेरि कुनै शङ्का छैन यसमा। तर उनको ठाडो र सिधा कार्यशैलीले कति बेला मन पर्दैन, त्यसका केही मुख्य कारण के हुन् त त्यसको कुरा गरौँ। पाँचवटा कारण छन्: एक, प्रत्यक्ष र ठोस निर्णय; दुई, राजनीतिक दबाव स्वीकार नगर्ने; तीन, कानुनी प्रक्रिया र मानवता सम्बन्धी चासो; र चार, संचार र संवादको कमी; र पाँच, निरन्तर पुरानो संरचनाहरू हटाउने अभियान। मलाई यो अध्ययन गर्दा अचम्म लाग्यो कि मेयर बालेन हरेक कुरामा सही नै हुन्छन् भन्ने मान्यता राख्नेहरू धेरै छन् नेपालमा। र यो बालेन शाहको मात्र कुरा होइन, यहाँ जति पनि नेताहरू छन् या कुनै पनि इन्फ्लुएन्सर छ, उनीमाथि अन्धभक्त भएर हाम्रो समाजमा किन कोही यति धेरै एकहोरो हुन सक्छन्, यो आफैमा कडा प्रश्न खडा गर्ने कुरा हो। किनकि मानिसको चोला हो, कहिलेकाहीँ गलतीहरू हुन्छन्, त्यसकारण गलती भएपछि स्वीकार गरेर अघि बढ्न आउनुपर्छ र मेयर बालेनले पनि यो कुरा स्वीकार गर्नुपर्छ। अब यसलाई केही उदाहरणबाट बुझ्ने प्रयास गरौँ। यसमा छवटा उदाहरण छन्, त्यसैबाट बुझ्ने प्रयास गरौँ। एक, कानुनी प्रक्रिया उल्लङ्घनको आरोप। हेर्नुहोस्, बालेनले अवैध संरचना भत्काउने र अतिक्रमण हटाउने कार्य गर्दा धेरै पटक कानुनी प्रक्रिया पालना नगरेको आरोप पनि उनीमाथि लागेको छ। त्यसै गरी कानुन अनुसार सबै पक्षसँग सल्लाह गर्नुपर्ने र उचित नोटिस दिनुपर्ने हुन्छ, जुन काम बालेनले कहिलेकाहीँ नगरेको भन्दै उनीमाथि आलोचना हुँदै आएको हुन्छ। दुई, मानवीय पक्षको व्यवस्था। हेर्नुहोस्, अवैध संरचना हटाउँदा वा फुटपाथ व्यापारीलाई हटाउँदा गरिब र श्रमिक वर्गको बारेमा सोच नभएको आरोप पनि उनीमाथि हुन्छ। त्यसै गरी प्रभावित पक्षहरूलाई वैकल्पिक उपाय नदिएको र उनीहरूको जीवनस्तर झन बिग्रिएको तर्कले उनलाई गलत प्रमाणित गर्न खोजिएको छ। तीन, काममा सन्तुलनको कमी। हेर्नुहोस्, बालेनको प्राथमिकता र कार्यशैली काठमाडौँको फोहोर व्यवस्थापन र संरचना सुधारमै केन्द्रित भएको देखिन्छ। यसमा समग्र शहरी विकासका अन्य पक्षहरू जस्तै शिक्षा, स्वास्थ्य र दीर्घकालीन योजनाहरूमा उनले ध्यान नदिएको आरोप पनि उनीमाथि लाग्छ। चार, एकल निर्णय लिने शैली। हेर्नुहोस्, बालेनले आफ्नो टोली र अन्य सरकारवालाहरूसँग पर्याप्त परामर्श नगरी धेरै निर्णय आफैले मात्र लिएको आरोप उनीमाथि लाग्छ र सँगसँगै यो शैलीले उनलाई एकलौटी निर्णयकर्ताको रूपमा चित्रण गर्नेहरूको सङ्ख्या बढाएको छ। पाँच, राजनीतिक असन्तुलन। स्वतन्त्र मेयर भए पनि उनले ठुला दलहरूसँग मिलेर काम नगर्ने र आलोचना गर्नमै बढी समय बिताएको आरोप उनीमाथि लाग्छ र यस्तो सम्बन्धले उनको नेतृत्वलाई कमजोर बनाउने तर्क प्रस्तुत गरिन्छ। छ, नकारात्मक प्रचार र सामाजिक सञ्जालको प्रयोग। हेर्नुहोस्, बालेनले आफ्नो काम र विचार सामाजिक सञ्जालमा खुलेर प्रस्तुत गर्छन्, तर केहीले यो शैलीलाई नाटकीय भनेर आलोचना गर्ने गरेका छन् र सँगसँगै कामको प्रभावकारिता भन्दा प्रचारमुखी हुन खोजेको भनेर उनको निरन्तर विरोध गर्ने गरिन्छ। यो त भयो बालेन शाहको बारेमा। अब कुरा गरौँ केपी शर्मा ओलीको बारेमा। केपी शर्मा ओली भने नेपालका सबैभन्दा ठुला र प्रभावशाली नेताहरूमध्ये एक हुन्। एमाले पार्टीका अध्यक्षका रूपमा उनी आफ्नो पार्टीको संरचना र शक्ति सन्तुलनलाई प्राथमिकता दिने गर्छन्। ओलीको नेतृत्वमा देशभरिमा भएका ठुला परियोजनाहरू निकै चर्चामा आए, तर उनी मेयर बालेनले गरेको कामको शैलीलाई गम्भीरतापूर्वक लिएर आलोचना गर्ने पक्षमा रहेको देखिन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका ठुला गल्तीहरू जसले गर्दा युवाहरूमा निरन्तर आक्रोश उत्पन्न भएको छ र त्यसैको फाइदा मेयर बालेनले उठाइरहेका छन् र जनताको साथ पाइरहेका छन्, यसका बारेमा पनि विश्लेषण गरौँ।
यहाँ 7 कमी कमजोरी जसले गर्दा युवाहरूमा उनीप्रति नकारात्मकता छ त्यसलाई हामीले पोइन्ट आउट गरेका छौँ। 1. युवा रोजगारीको क्षेत्रमा असफलता। ओलीले समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर युवाहरूलाई ठूलो आशा दिलाएका थिए, तर वैदेशिक रोजगारीमा निर्भर नेपाली युवाहरूलाई देशभित्रै रोजगारी सिर्जना गर्ने योजना प्रभावकारी देखिएन। सँगसँगै बेरोजगारी र ब्रेन ड्रेन रोक्न नसक्दा युवाहरूमा निराशा फैलिएको छ। 2. शिक्षा क्षेत्रमा कमजोरी। हेर्नुहोस्, युवाहरूको लागि गुणस्तरीय शिक्षा उपलब्ध गराउने तर्फ ओली नेतृत्वको सरकार ठोस काम गर्न सकेन र सार्वजनिक विश्वविद्यालयहरूको बिग्रिदो अवस्था र निजी शिक्षामा रहेको महँगीले विद्यार्थीहरूलाई थप समस्या पारेको छ। 3. स्वास्थ्य क्षेत्रमा लापरवाही। हेर्नुहोस्, COVID-19 महामारीको समयमा स्वास्थ्य सेवामा देखिएको व्यवस्था र खोप व्यवस्थापनमा भएको ढिलासुस्तीले युवाहरूको आक्रोश झनै बढायो। त्यसै गरी स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचारको आरोप र सीमित स्रोत साधनले आम नागरिक विशेष गरी युवाहरू असन्तुष्ट भए। 4. विकासका आश्वासनमा खोट। मेलम्ची खाने पानी आयोजना जस्ता ठूला परियोजनालाई ओलीले आफ्नो उपलब्धि भने पनि दीर्घकालीन समाधान र नयाँ परियोजनाको सुरुवात गर्न सकेनन् र युवाहरूले ओलीको विकास प्राथमिकतालाई नारा र प्रचारमुखी भन्दै आलोचना गरे। 5. राजनीतिक अस्थिरता र आत्मकेन्द्रित कदम। ओलीले 2 संसद विघटन गर्ने निर्णय गर्दा युवाहरूमा व्यापक आक्रोश बढ्यो र राजनीतिक स्वार्थका लागि संविधानको दुरुपयोग गरेको र लोकतान्त्रिक मूल्यमाथि प्रहार गरेको आरोपले युवाहरू झन निराश बने। 6. भ्रष्टाचार नियन्त्रणमा असफलता। हेर्नुहोस्, ओली सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता जनाए पनि ठूला घोटालाहरूको न्यायोचित छानबिन गर्न सकेन। सँगसँगै भ्रष्टाचार विरुद्धको कठोर कदमको अभावले युवाहरूको विश्वास गुमायो। 7. डिजिटल नेपाल अभियानको ठूलो प्रचार गरिए पनि देशभर इन्टरनेट पहुँच, प्रविधिमा आधारित रोजगारी र डिजिटल शिक्षा प्रदान गर्न सरकार असफल देखियो। अब दुवैका नराम्रा पक्षहरू जसले गर्दा उनीहरूमा अहमता बढी छ भन्ने कुरा त हामीले बुझ्यौँ, तर यी दुई पात्रबीच मुख्य टकरावका कारण के हुन् भन्ने कुरामा चर्चा गरौँ। जस्तै 3 मुख्य कारण निकालेका छौँ। जस्तै 1. सहरी व्यवस्थापनको दृष्टिकोण। हेर्नुहोस्, बालेनले पुराना संरचनाहरू हटाउने र नयाँ सहरको परिकल्पना अघि सारेकोमा ओली नेतृत्वको विकास योजनासँग मेल नखाने हुनसक्छ, त्यसकारण टकराव देखिन्छ। 2. राजनीतिक प्रभाव। बालेन स्वतन्त्र मेयर भएका कारण कुनै पनि पार्टीसँग प्रत्यक्ष सम्बन्ध उनको छैन, तर ओलीको प्रभाव काठमाडौँमा कम हुने डरले एमाले कार्यकर्ताहरूले पनि बालनलाई निरन्तर आलोचना गर्ने गर्छन्। त्यसैको नतिजा हो अहिलेको टकराव। 3. मिडियाको भूमिका। बालनलाई मिडियाले कडा मेयर भनेर उचालिरहेको हुन्छ र यस्तो भनेर प्रस्तुत गर्दा ओलीलाई परोक्ष आलोचना जस्तो महसुस भएको हुनसक्छ। अन्तिममा कुरा गरौँ निष्कर्षको बारेमा। हेर्नुहोस्, बालेन शाह र केपी शर्मा ओली बीच दूरीको एउटा मात्र राजनीतिक असमझदारी होइन, यो सहरी विकास र राजनीतिक संस्कृतिको टकरावको उदाहरण हो। बालेनलाई जनलहरसँगै बग्ने कला थाहा छ, उनले युवाहरूको नारी छामिसकेका छन्, जसकारण यदि युवाहरूको नजरमा केपी ओलीको बारेमा केही पनि नकारात्मकता छ भने त्यसमा झन नुन छर्ने कला बालेनले जानेका रहेछन् भन्ने देखियो। हेर्नुहोस्, हाम्रो संस्कार र परम्पराले के भन्ने गर्दछ भने हाम्रो घरमा बुबा बाजेका उमेर सरहका कोही छन् भने उनीहरूमा धेरै किसिमका अवगुणहरू होलान्, कमी कमजोरी होलान्, यो स्वीकार्न सकिन्छ, तर उनीहरूलाई यो वा त्यो तरिकाले सुधार्छु भनेर जहिले पनि बेजित गर्ने काम गर्नु भनेको अराजकता नै मानिन्छ। यसको उदाहरण तपाईँ हामी हाम्रै घर परिवार छरछिमेकहरूमा हेर्न सक्छौँ। जहिले पनि आगो पिरो भएर इगोमा हट भयो भन्ने जस्ता क्रियाकलाप गर्नु हुँदैन। अर्कोतिर ठुलाले पनि सानालाई बुझिदिन जरुरी हुन्छ, किनकि युवा जोसमा होस गुमाउन सक्छन्, त्यस्तोमा युवाहरूलाई सही बाटो देखाउने काम ठुलाहरूको हो। ठुलाले पनि सानाप्रति रिस राग राख्नु हुँदैन। मेरो व्यक्तिगत मान्यता यो छ कि नयाँ पिँढी र पुरानो पिँढीका मिलेर यो देशलाई सही बाटोमा डोर्याउने हो भने यो देश सही बाटोमा हिँड्छ, तर एक्लैले केही हुँदैन र जनताको नजरमा भने दुवैको उद्देश्य एउटै हुनुपर्छ, देशको विकास र जनताको हित। अब यस्तोमा तपाईँलाई के लाग्छ, के यी दुवै बीचका दूरीहरूलाई हटाउन सकिन्छ? कृपया तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।